सम्पूर्ण विद्यार्थी भाइबहिनीहरु, शिक्षक साथीहरु, अभिभावक जीवहरु, दिदीबहिनी, दाजुभाइहरु, म यो अनुरोध गर्न चाहन्छु कि अहिले हाम्रो देश मात्रै नभएर विश्वभरि नै कोरोना भाइरसको नामले अहिले विश्व आक्रान्त छ। यो विश्वभरि नै यस्तो किसिमको पीडाले गर्दाखेरि, यो विषम परिस्थितिले गर्दाखेरि अहिले हामीले बन्धन जस्तो भएर बस्नु परिरहेको छ। र यो यसको लागि हामीले समाधान गर्नको लागि, योसँग लड्नको लागि हामीहरू अति संवेदनशील, अति सकारात्मक भएर लड्नु परेको छ। र हामीहरूले अहिले देशले, राज्यले घोषणा गरेका कुराहरू, राज्यले गरेका कुराहरूलाई पालना गर्दै मेडिकल टिमहरूबाट आएको सुझावहरू, निर्देशनहरूलाई पालना गर्ने र हामीले यसबाट बच्नको लागि हामीहरू बाहिर ननिस्किकन घरभित्रै बसेर हामीले सरसफाइमा ध्यान दिएर बस्यौँ भने हामी यो भाइरससँग लड्न सक्छौँ। त्यसैले यसलाई हामीले यो बन्दलाई पनि, बन्द भएर बस्ने अवस्थालाई पनि सकारात्मक सोच लिएर हामीहरूले अगाडि बढ्न सकिन्छ। जस्तै हामीले भजन गर्ने बानी बसाल्न सकिन्छ, योगा ध्यान गरेर बस्ने बानी बसाल्न सकिन्छ, अध्ययन गरेर बस्न सकिन्छ, किताबहरू पढ्ने बानी गर्ने, हामीले परिवार मिलेर किचनमा बसेर रमाइलोसँग मिठो बनाएर खाना खाने, वरिपरि घरका वरिपरि केही बगैँचाहरू छ भने पानीहरू हालेर फलफुलहरूलाई जोगाउने, यसरी हामी सकारात्मक सोच लिएर अगाडि बढ्यौँ भने समय बिताउनलाई पनि गाह्रो छैन। र अहिले विद्यार्थी भाइबहिनीहरू, एसईईमा परीक्षा दिन तयार भएका भाइबहिनीहरू, 11का, 12का र कलेजमा पढ्ने, अध्ययन गर्ने भाइबहिनीहरूले पनि यो विधालाई सकारात्मक सोच लिएर अगाडि बढ्न सक्नु पर्यो, अध्ययन गर्ने बानी बसाल्नु पर्यो। त्यसले गर्दाखेरि हामीले समय बिताउन पनि सकिन्छ। त्यो कारणले अब हामी यो विषम परिस्थितिलाई हामीले लड्नु परेको छ। त्यसको लागि हामी घरबाट बाहिर ननिस्किकन यसरी हामीले समय बिताउँदै गयौँ भने हामीले यो भाइरससँग लड्न सक्छौँ र छिट्टै नै यो भाइरस समाप्त होस् भन्ने हामी सबैले प्रार्थना गरेर, भगवान्सँग प्रार्थना गरेर हामीले यसलाई अन्त गर्न सक्यौँ भने आफू बच्न सकिन्छ, परिवारलाई बचाउन सकिन्छ, समाजलाई बचाउन सकिन्छ र विश्वलाई बचाउन सकिन्छ। धन्यवाद।